भ्रष्टाचारलाई पतित आचरण दूषित मर्यादा नियम कानून विरुद्ध नैतिक पतन हुने गरी घुस खाई पक्षपातपूर्ण निर्णय वा व्यवहार गर्ने कार्य वा भ्रष्ट मनसाय वा घुसखोरीको काम पनि भनिन्छ। नेपालको कुनै पनि क्षेत्र भ्रष्टाचारको जालोबाट अछुतो हुन सकेको छैन। सभाध्यक्ष महोदय, विगतको समयमा सय र हजारको मात्रामा हुने भ्रष्टाचार अहिले लाख र करोडमा पुगेको छ। दुनियाँले नदेखेको म भित्रको मलाई जगाउनु छ, के गर्न सक्छ र यसले भन्नेहरूकै हातबाट विजेताको माला लगाउनु छ, के गर्न सक्छ र यसले भन्नेहरूकै हातबाट विजेताको माला लगाउनु छ। आमाको त्याग र बुबाको पसिनाको किस्ता किस्ता ऋण पनि त तिर्नु छ, आमाको त्याग र बुबाको पसिनाको किस्ता किस्ता ऋण पनि त तिर्नु छ। देशप्रेमी छोरीमा आफ्नो देशका लागि पनि केही गर्नु छ, देशप्रेमी छोरीमा आफ्ना देशका लागि पनि त केही गर्नु छ। Negatively affecting the development and well-being of our country, addressing brain drain is today's needs and very essential. For addressing brain drain, political stability and long-term leadership is very essential. And completely minimizing the nepotism in work sector and providing capable youth with related job opportunities is required. The government must prioritize the creation of domestic job opportunities in our own country. And considering the time at last, I want to conclude and highlight that the exodus may lead to loss of confidence in the economy, which will cause person to desire to leave rather than stay. But at the same time, saying goodbye to our parents is the hardest thing we have ever done, and staying behind them always hurt us. Namaskar. Bhrashtachar viruddha ko abhiyan ma vidyarthi ko bhumika bhanne shirshak ma Bhaktapur Nagarpalika ward number 5 le आयोजना गरेको नगर स्तरीय वक्तित्व कला प्रतियोगितामा प्रथम स्थान ओगट्न सफल भएकी दैलेखकी बहिनी प्रतीक्षा साईसँग आज हामी भलाकुसारी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिले कर्णाली फोकेमा यहाँलाई स्वागत छ। धन्यवाद। कर्णाली फोके मिडियाद्वारा हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनलाई मेरो तर्फबाट न्यानो नमन छ। यहाँको परिचयबाटै सुरु गरौँ न। नमस्ते सम्पूर्णमा, मेरो नाम प्रतीक्षा साई, म दैलेखकी विद्यार्थी र अहिले म हाल भक्तपुरमा बसिरहेकी छु र यहाँ भक्तपुरको ब्यासीमा रहेको बासु माध्यमिक विद्यालय कक्षा 10 अध्ययनरत गरिरहेकी छु। भर्खरै भक्तपुर नगरपालिका वार्ड नम्बर 5 आयोजना गरेको नगर स्तरीय वक्तित्व प्रतियोगितामा तपाईँले प्रथम स्थान ओगट्न सफल हुनुभएको रहेछ, यसका लागि सबैभन्दा पहिले तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यो प्रतियोगिता जितिरहँदा कस्तो खुसी महसुस भइरहेको थियो कि कस्तो थियो? मलाई चाहिँ एकदम गर्व महसुस भइरहेको थियो। म मेरो राष्ट्रको बारेमा, मेरो राष्ट्रको अवस्थाको बारेमा बोलिरहेको थिएँ। मेरो चाहिँ यो सपना पनि हो, त्यसैले मलाई बोल्न, मेरो आवाज सबै सामु पुर्याउन मेरो एउटा सपना थियो। त्यसमा म प्रथम स्थान हासिल गर्दा त झन् म सहभागी हुँदा नै खुसी थिएँ। त्यसको माथि प्रथम स्थान हासिल गर्दा त मेरो लागि गौरवको विषय हो। प्रतियोगीहरू कतिजना हुनुहुन्थ्यो? त्यसमा चाहिँ 50 हुनुहुन्थ्यो, त्यसमध्ये 1 चाहिँ विशेष कारणवश आउनु भएन, सहभागी हुन सक्नु भएन, त्यसैले 49 थियौँ। 49 पार्टिसिपेट गर्नुभयो। अनि प्रत्येक स्कुलबाट छनौट भएका स्टुडेन्टहरू हो या कसरी चाहिँ उहाँहरूले एकमुष्ट रूपमा ल्याउनु भएको रहेछ? त्यो छनौट गर्दाखेरि विद्यालयमा अब सबैले बोल्न अवसर पाउँदैनन् भनेर वडा नम्बर 5 चाहिँ जति सहभागी ल्याउँदा पनि ओके भनेर जति पनि सहभागी लिन पाउने थियो। एकदम टफ थियो कम्पिटिसन चाहिँ, सबै एकदम राम्रो बोलिराख्नु भएको थियो। त्यसमा मार्किङ पोइन्टले गर्दा मात्रै मैले जितेको हो। सबै नियम कानुन नियमहरू, त्यो वक्तित्व कलाको नियमहरू सबै त्यो मैले गरेको हुँदा मात्रै मैले त्यो जित्न सफल भएको, नभए सबै एकभन्दा एक माथि हुनुहुन्थ्यो त्यहाँ। हजुर। अनि शीर्षक चाहिँ मन परेको थियो कि त्यो जुन अन्तिम फाइनलमा शीर्षक राम्रै दिनुभयो जस्तो लागेको थियो कि कस्तो थियो? शीर्षक चाहिँ एकदम राम्रो थियो, वर्तमान अवस्थाको कुरा नै थियो, भ्रष्टाचार विरोधी अभियानमा विद्यार्थीको भूमिका, हामी विद्यार्थीले आफ्ना तर्फका कुरा पनि राख्न पायौँ। मलाई शीर्षक चाहिँ एकदम मन परेको थियो। त्यसो भए त्यही टपिकमा यसो हाम्रो दर्शक तथा श्रोताका लागि 2-4 लाइन त्यही केही भने जसरी यसो खै अलिकति भन्नुहोस् न त। जहाँ भ्रष्टाचारको वृक्षारोपण हुन्छ त्यहाँ इमान्दारिताको वृक्ष ढल्छ, जहाँ भ्रष्टाचारको वृक्षारोपण हुन्छ त्यहाँ इमान्दारिताको वृक्ष ढल्छ, जहाँ भ्रष्टाचारको वर्षा हुन्छ त्यहाँ मानवता र सत्यताको खडेरी पर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
मा आज भ्रष्टाचार विरोधी अभियानमा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा आफ्नो मन्तव्य राख्न चाहन्छु। भ्रष्टाचार सर्वप्रथम बुझौँ भ्रष्टाचार भनेको के हो त। भ्रष्टाचार भनेको यसको सिधा अर्थ भ्रष्ट आचरण भन्ने हुन्छ। भ्रष्टाचारलाई पतित आचरण, दूषित मर्यादा, नियम कानुन विरुद्ध नैतिक पतन हुने गरी घुस खाई पक्षपातपूर्ण निर्णय वा व्यवहार गर्ने कार्य वा भ्रष्ट मनसाय वा घुसखोरीको काम पनि भनिन्छ। नेपालको कुनै पनि क्षेत्र भ्रष्टाचारको जालोबाट अछुतो हुन सकेको छैन। सभाध्यक्ष महोदय, विगतको समयमा 100 र 1000 मात्रामा हुने भ्रष्टाचार अहिले लाख र करोडमा पुगेको छ। यदि यस्तै हुँदै जाने हो भने हाम्रो देशको अवस्था स्थिति कस्तो हुन्छ भनेर हामीले परिकल्पना पनि गर्न सक्दैनौँ। हामी विद्यार्थी देशका मुख्य आधार हौँ। हामीलाई गिलो माटोको रूपमा लिइन्छ। हामीले अहिले जस्तो शिक्षा पाउँछौँ भविष्यमा देशको भविष्य त्यस्तै नै बनाउँछौँ। त्यसैले हाम्रो व्यवहार, मन र मस्तिष्कमा इमान्दारिता, सत्यता र मानवताको ज्ञान सर्किन अति नै आवश्यक छ। धन्यवाद। साह्रै मिठो तपाईँसँग यो बोल्ने कला पहिलेदेखि नै थियो कि यो पछि आएर रुचिको विषय बनेको हो? यो त्यस्तो चाहिँ होइन, म बच्चैदेखि मलाई बोल्न, आफ्नो तर्कहरू राख्न, ठुलो ठुलो मान्छेहरू कुरा राख्दा नि म चाहिँ यस्तो भन्छु, यो चाहिँ होइन, यस्तो चाहिँ हुनुपर्ने भनेर आफ्नो कुरा राख्न चाहन्थेँ। तर मेरो आमा बुवाले सिकाए अनुसार ठुलोको कुरा काट्नु हुँदैन भन्ने अनुसार मैले आफ्नो कुरा कहिले राख्न पाइनँ। त्यसैले म राहुम कर्णाली जनचेतना माध्यमिक विद्यालयमा पढ्दाखेरि मैले त्यहाँ पनि विभिन्न कार्यक्रममा भाग लिएँ। मेरो फर्स्ट स्पिच चाहिँ डिसिप्लिन इन स्टुडेन्ट लाइफ भन्ने टपिकमा थियो। अनि त्यसमा चाहिँ म कुनै पनि पोजिसन आएन, तर म एकदमै खुसी थिएँ। मैले पहिलोचोटि भाग लिएको थिएँ, सहभागी हुन पाउनु नै मेरो गर्वको विषय थियो, आफूलाई खुसीको विषय बनेको रहेछ। हजुर, अघि पनि प्रसङ्ग जोड्नुभयो, दैलेखको आठगिस नगरपालिकामा पर्ने जनचेतना माध्यमिक विद्यालयबाट तपाईँ चाहिँ पढ्नुभएको होइन? हजुर, मेरो भित्र रहेको प्रतिभा प्रस्फुटन गर्ने पहिलो क्षेत्र, मेरो पहिलो विद्यालय नै जनचेतना माध्यमिक विद्यालय थियो। मैले त्यहाँबाट नै आफ्नो प्रतिभालाई अगाडि सार्नुपर्छ, मभित्र यस्तो प्रतिभा छ है भन्ने आँट चाहिँ ममा त्यो विद्यालयदेखि आएको हो। र म त्यो विद्यालयलाई म कक्षा 3 मात्रै पढेको हुँदा नि म अहिले धेरै सम्झिन्छु त्यो विद्यालयलाई। म त्यहाँ एकचोटि भेट्न जान चाहन्छु। अब मेरो चाहिँ सपना छ, म एक दिन जान्छु नै। जनचेतनामा पढेका साथीभाइहरूको सम्झना पनि खुबै आउँछ होला है? खुबै आउँछ। त्यहाँको साथीहरू म सबैको प्रिय नै थिएँ, अनि सबैले मलाई अहिलेसम्म पनि अब इन्टरनेटको माध्यमबाट त बोलिरहेका हुन्छन्, तर प्रत्यक्ष भन्दा इन्टरनेटमा त्यस्तो मजा चाहिँ हुँदैन। मोह माया भन्ने कुरा त भौतिक रूपमा नै हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि यति राम्रो बोल्नुहुन्छ, पढ्नु मात्रै पर्छ, यो एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा लाग्नु भनेको समय वेस्ट गर्नु हो, यतातिर नलाग छोरी भनेर प्यारेन्ट्सहरूले भन्नुहुन्छ कि या सपोर्ट गर्नुहुन्छ? मलाई सपोर्ट चाहिँ गर्नुहुन्छ, तर अहिले अलिकति पढाइ अलिकति चाहिँ धेरै त बिग्रेको छैन, तर अलिकति बिग्रेको हुँदाले मलाई पढाइमा पनि त्यत्तिकै ध्यान दियो, यो पनि ठिक छ भन्नुहुन्छ। सपोर्ट चाहिँ फुल सपोर्ट गर्नुहुन्छ मम्मी बाबाले। अनि यो बोल्ने कला बाहेक अरू के गर्नुहुन्छ तपाईँले? म चाहिँ सबैतिर छु। मलाई नाच्न, गाउन, कविता रच्न, कथा लेख्न, वाचन गर्न मलाई सबै राम्रो लाग्छ। भनेपछि जे होस् साहित्यिक विधामा पनि बिस्तारै अगाडि बढ्दै, साथै अरू इन्टरटेनमेन्ट विधामा पनि आफूलाई पोख्त बनाउँदै अगाडि गइराख्नु भएको रहेछ। साह्रै खुसी लाग्यो। त्यसो भए हामी एउटा छोटो कविता सुन्न सक्छौँ? हुन्छ, मैले ल्याएको कविता म सुनाउँछु। मेरो कविताको शीर्षक रहेको छ लाइक छोरी। दुनियाँले नदेखेको म भित्रको मलाई जगाउनु छ, दुनियाँले नदेखेको म भित्रको मलाई जगाउनु छ, के गर्न सक्छ र यसले भन्नेहरूकै हातबाट विजेताको माला लगाउनु छ, के गर्न सक्छ र यसले भन्नेहरूकै हातबाट विजेताको माला लगाउनु छ। आमाको त्याग र बुबाको पसिनाको किस्ता किस्ता ऋण पनि त तिर्नु छ, आमाको त्याग र बुबाको पसिनाको किस्ता किस्ता ऋण पनि त तिर्नु छ। देशप्रेमी छोरीमा आफ्नो देशका लागि पनि केही गर्नु छ, देशप्रेमी छोरीमा आफ्ना देशका लागि पनि त केही गर्नु छ। आफ्नो लक्ष्य र सफलताको शिखर चुमेको दिन, आफ्नो लक्ष्य र सफलताको शिखर चुमेको दिन साँचो मुस्कान मेरो मुहारमा आउनेछ तब, साँचो मुस्कान मेरो मुहारमा आउनेछ तब, दुनियाँले छोरी होस् त यस्तो भनी उदाहरण दिएको दिन, दुनियाँले छोरी होस् त यस्तो भनी उदाहरण दिएको दिन। साँच्चै मिठो। नारीहरूलाई एक किसिमले भनौँ न दोस्रो दर्जामा राख्ने जुन दृष्टिकोण छ, व्यवहार छ, त्यसमाथि धावा बोल्दै अथवा त्यो कुरालाई आफूले चिरफार गर्न म सक्षम हुन्छु है, म एकजना छोरी भन्ने भावमा यो कविता लेखिएको रहेछ। साह्रै मिठो छ।
स्कूल में साथी भाई साथी भाई सर्कल में के रमाइलो गरिन्छ साथी भाई सर्कल में हमी अब साथी संगी भन्दाखेरि त्यो सब साथी मेरे साथी सर्कल में सब टैलेंट नहीं कसैसँग केही टैलेंट कस कोई खेलकूद में अगड़ी हो पढ़ाई में फर्स्ट गर्ने अनि कोई डांस में एकदम टैलेंट म भन्दा नि सीनियर अनि त्यसपछि बोलने में अब सब भन्दा मेरे ग्रुप में म नै हो अनि कविता यस्तो में डांस में एकजना हो फर्स्ट गर्ल नहीं हो खेलकूद साथी नहीं हो सबले प्रतिभा देखाने हमी चाहे म तभन्दा माथि त म भन्दा तल भनेर हामीले कहिले साथीहरुलाई भनेनम अनि अब त्यो सर्कल हुन्छ नि त्यहाँ सबैजना ट्यालेन्ट ट्यालेन्ट भेट भएको बेला के हुन्छ यस्तै आफ्नो आफ्नो क्षमता र प्रतिभा सम्बन्धीको विषयमा गफगाफ हुन्छ कि या औपचारिक अनौपचारिक खालका यसो खाजा खाउँ रमाउँ हाँसौँ डुलौँ कस्तो खालको गफ हुन्छ त्यस्तो हामी धेरै घुमफिरमा चाहिँ कहिले लाग्दैनौँ है अनि सबैको प्यारेन्ट्स स्ट्रिक्ट नै हुनुहुन्छ सबै प्यारेन्ट्सहरूसँग नै बस्नुहुन्छ अनि घुमफिरमा त्यस्तोमा चाहिँ हामी धेरै लाग्दैनौँ अनि आज यो गरौँ अनि आज हामी यसको बारेमा नयाँ केही गरौँ अनि साइन्सको एक्सपेरिमेन्ट हाम्रो देशमा के हुँदैछ अनि इतिहास पल्टाउँदा के छ त हाम्रो देश पहिला कस्तो थियो त हामी यस्तै कुरा गर्ने अनि यही कुरामा चाहिँ एकदम रमाइलो फिल हुन्छ कि हामीलाई यस्तै कुरा गर्दा चाहिँ हामी कुनै दिन एक दिनै बितेको थाहा पाउँदैनौँ कुनै सब्जेक्ट नै बितेको थाहा पाउँदैनौँ अनि सर टिचरहरूले पनि तिमीहरू के कुरा गर्छौ भन्दाखेरि हामीलाई टपिक यस्तो सोचेर भन्नै पर्दैन हामीले यही कुरा गरिरहेका थियौँ भनेर हामी एकैछिनमा हामी केही न केही त बोलिहाल्छौँ दसैँ नजिकैदैछ अब दैलेखको चेली होइन दसैँमा दैलेख फर्किने सोच छ कि छैन मलाई योचोटि चाहिँ गाउँ न दसैँ नमनाएको गाउँ सबैसँग नमनाएको नि दुई वर्ष भइसक्यो अनि मलाई योपालि चाहिँ एकदम हृदयदेखि नै मलाई मेरो गाउँ जानु मन छ योपालि चाहिँ म जसरी नै जान्छु अनि यो प्रतियोगिता जित्दा पनि पुरस्कार हुँदा नि म यसकै माध्यमबाट भए पनि यसकै सपोर्टमा भए पनि मैले जितेको छु मन बाबालाई नि फकाउँछु योपालि त जसरी नै जान्छु भन्ने छ हजुर त्यही गर्दा पुराना साथीहरू उनीहरूको सम्झना थर्कुने टोलमा रहेका आफन्तजन होइन मान्यजनहरू सबैजना हुनुहुन्छ जानुपर्छ गाउँ बस्नुपर्छ भेट्नुपर्छ अनि एसएलसी पछि नानीले के पढ्ने सोच बनाएकिरहेछ मैले चाहिँ मेरो बच्चैदेखिको सपना चाहिँ नर्सिङ पढ्छु होइन मलाई चाहिँ सेवामा लाग्न मेरो गाउँको अवस्था हेर्दा चाहिँ गाउँमा सबैभन्दा हस्पिटलको कमी छ त्यहाँको प्राथमिक उपचारकै कमी छ त्यसैले म चाहिँ फर्स्ट चाहिँ नर्सिङ नै पढ्छु अनि नर्सिङ क्लियर गरिसकेपछि म मेरो सपनाको कुरा गर्दा चाहिँ म मेरो गाउँमा हस्पिटल बनाउँछु सर्वप्रथम त अनि त्यसपछि चाहिँ म राजनीतिक क्षेत्रतिर लाग्न चाहन्छु हजुर तपाईँले सोचेको इच्छा चाहना रुचि एक दिन पक्कै सफल भएर छोडोस् त्यसका लागि शुभकामना धन्यवाद बोल्ने कलामा पक्क हुनुहुन्छ डान्स पनि गर्छु भन्नुहुन्छ अलिअलि साहित्यमा पनि झुकाव रहेछ अलिअलि कलम चलाउनु हुँदो रहेछ त्यो बाहेकका अन्य के त्यस्ता कुनै प्रतिभाहरू छन् मलाई चाहिँ गीत गाउन नि राम्रो लाग्छ अनि सरहरूले पनि स्वर पनि राम्रै छ भनेर भन्नुहुन्छ हजुर त्यसो भए हाम्रो कर्णाली फोके हेरिरहेका दर्शकवृन्दका लागि एउटा तपाईँको सुमधुर स्वरमा गीत सुनौ न त बैगुनीले फर्कनै जानेन मेरो मनले बिर्सनै मानेन सल सल बग्यो कर्णाली मलाई रुने मान्छे पनि कुनै दिन तरुनु पर्ला नि मलाई रुने मान्छे पनि कुनै दिन तरुनु पर्ला नि धन्यवाद जस समग्रमा आफूलाई काम लाग्ने त्यस्तो राम्रो विषयवस्तु जे भेटे पनि सिकिहाल्ने तपाईँको बानी रहेछ एकदमै मिठो लाग्यो लगभग सबै विषयवस्तु हामीले उठान गऱ्यौँ समयको पाबन्दीले गर्दा पनि भिडियो छोटो लिनुपर्ने भयो मैले केही कस्तो सोध्न छुटाएको र आफूले भन्न चाहेको कुनै विषयवस्तु छ भने छोटोमा राखौँ छोटो समय भएकाले मलाई जे जति सोध्नुभयो यहाँलाई धेरै धन्यवाद मलाई आजको यो सुमधुर संयोग मिलाइदिनु भएकोमा म रेशमा म्यामलाई धेरै धन्यवाद दिन चाहन्छु र मेरो विद्यालय पूर्व विद्यालयहरू आदर्श राज सुर्खेतको विद्यालय र राखुम कर्णाली दैलेखमा रहेको जनचेतना माध्यमिक विद्यालयलाई म धेरै स्मरण गरिरहेको छु र मलाई यहाँसम्म पुर्याउनु हुने गुरुवर्ग निर्मला म्यामलाई टिकाराम सरलाई र सुर्खेत आदर्श राज सरलाई र म सम्पूर्ण मेरा गुरुवर्गहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु
व्यस्तताका बावजूद पनि यो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। साथै तपाईँको उज्जवल उज्जवल भविष्यको कामना गर्दै शुभकामना दिन चाहन्छौँ।